प्रभुलाई धन्यवाद होस्। र हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। र आजको वचन मैले व्यवस्था 11:12बाट लिएको छु। व्यवस्था 11 अध्यायको 12 पद यहाँनिर यसरी लेखिएको छ। हामी पढौँ। व्यवस्था 11:12 पद। यस्तो एउटा देश हो जसको देखरेख परमप्रभु तिम्रा परमेश्वरले गर्नुहुन्छ। वर्षको सुरुदेखि वर्षको अन्तैसम्म परमप्रभु तिम्रा परमेश्वरका आँखाहरू सधैँ त्यसमाथि रहिरहन्छ। आमेन। अनि यहाँनिर हाम्रो यो बेङ्गलोर प्रिन्टमा यसरी कुरा मिल्छ। त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि अन्तसम्म उहाँको नजर त्यसमाथि रहन्छ। अनि हिन्दी बाइबलमा बडो मजाले लेखेको छ, वह एक ऐसा देश है जिसके देखरेख प्रभु तुम्हारा ईश्वर करता है और जिस पर वर्ष के प्रारंभ से अंत तक प्रभु का ध्यान रहता है भनेर लेखेको छ। यहाँनिर हामीहरू यो 2020 को अन्ततिर छौँ। आज 27 तारिक। अब हाम्रो हातमा केवल 4 दिन मात्रै बाँकी छ। आजको दिन त गइसक्यो, लगभग बितिसक्यो। अब केवल 4 दिन बादमा हामीहरू आजको यो मतलब यो 2020 वर्षलाई हामी के गर्छौँ, छोडी पठाउँछौँ है। हाम्रो निम्ति यो वर्ष के हुन्छ, 2020 चाहिँ मान्छेको लागि साँच्चै एउटा यस्तो खालको वर्ष हुन्छ, यस्तो खालको एउटा वर्ष भयो जुन वर्ष चाहिँ सायद कसैले पनि भुलिँदैन होला यो वर्षलाई। किनभने यति साह्रो डरलाग्दो प्रकारको एउटा कुराले हामीलाई सारा संसारमा लकडाउन भन्ने कुरा इतिहासमा पहिलोचोटि यो 2020 मा भयो। हाम्रो जीवनमा थुप्रो प्रकारको कुराहरू हामीहरू त्यो प्रकारको कुराहरूबाट भएर अगाडि बढ्न पर्यो। अनि हामीले याद गर्यौं भनेदेखिलाई यो महामारीको समय, यो जुन प्रकारको 2020 को अब मार्च महिनादेखि भनौँ न हैन, जनवरी फेब्रुअरी हामीले जसो तसो राम्रैसँगले बिताउँदै थियौँ। तर मार्च महिनादेखि यता हाम्रो सबै कुराहरू के भयो, डामाडोल भयो, एकदमै तहस नहस भयो भनौँ न। हामीले देखेको सपनाहरू, हामीले राखेको हाम्रो भिजनहरू, हामीले राखेको हाम्रो इच्छाहरू, यहाँ जानु त्यहाँ जानु, यो गरौँ त्यो गरौँ भन्ने कुराहरूदेखि सबै कुरा तहस नहस भयो। अनि हामीलाई सबैजनालाई घरभित्र थुनिदियो। अनि यो 2020 प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। किनभने 2020 चाहिँ यस्तो खालको साल भयो जहाँनिर चाहिँ हामी घरभित्र बसेर परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई सम्झिने, परमेश्वरको उपस्थितिभित्र जाने, परमेश्वरले के कुरा हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले मनन गर्ने वर्ष परमेश्वरले हामीलाई यो 2020 दिनुभयो। प्रभुलाई धन्यवाद होस्। सायद संसारको लागि यो कालो वर्ष भयो होला, संसारको मान्छेहरूको लागि मृत्यु दिने वर्ष भयो होला, संसारको मान्छेको लागि आज यो वर्ष चाहिँ यति साह्रो दुःख दिने वर्ष भयो होला। तर म प्रभुलाई धन्यवाद दिन्छु, मेरो लागि चाहिँ यो वर्ष यस्तो वर्ष भयो जुन वर्षमा चाहिँ मैले थुप्रो परमेश्वरबाटको कुराहरूलाई मैले यो वर्ष अनुभव गर्न सकेँ। प्रभुको त्यो शक्तिशाली अनुग्रहलाई मैले यो वर्ष अनुभव गर्न सकेँ। हाम्रो छेउबाट कोरोना भाइरस के भयो, कोभिड-19 कुद्यो है, छुला जस्तो गर्यो। सर्दी लाग्दाखेरि मनमा डर पनि भयो, ला भेटी पो हालेको हामीलाई। यस्तो खालको अवस्थामा परमेश्वरले हामीलाई यस्तो अलग्गै निकालेर राखिदिनु भयो, जुन कुरो चाहिँ आजको दिनसम्म हामी के गरिरहेका छौँ, जिउन पाइराखेका छौँ। किन भन्दै गर्दाखेरि चाहिँ यहाँ बडो मिठो कुरा बाइबलले भनेको छ कि परमेश्वरको नजर अथवा परमेश्वरको ध्यान चाहिँ
वर्षको सुरुदेखि वर्षको अन्तसम्म रहन्छ। तपाईँ नि मेरो लागि वर्ष 2020 सुरु हुँदै गर्दाखेरि परमेश्वरले जुन ध्यान राख्नु भएको थियो, जुन चाहिँ नजर राख्नु भएको थियो, त्यही नजर चाहिँ वर्षको अन्तमा आइपुग्दै गर्दाखेरि पनि परमेश्वरले के गर्नु भएको छ? हटाउनु भएको छैन। त्यो नजर हामीबाट अलग गर्नु भएको छैन। त्यो ध्यान हामीबाट उहाँले अर्को जग्गा लगाउनु भएको छैन। किन भन्दाखेरि चाहिँ उहाँले वर्षको सुरु, सालको सुरुदेखि सालको अन्तसम्म त्यस देशको भनेको चाहिँ हाम्रो देश अथवा मलाई, मेरो घरको, हाम्रो परिवारको, हाम्रो मण्डलीको देखरेख चाहिँ कसले गर्नु हुँदो रहेछ? परमप्रभु परमेश्वरले गर्नु हुँदो रहेछ। अनि उहाँले गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँले म प्रभुमा बडो निर्धक्कसँगले यसरी भन्न पाउँछौँ कि परमप्रभुको अनुग्रह चाहिँ हाम्रो निम्ति प्रशस्त छ। परमप्रभुको अनुग्रह चाहिँ हाम्रो निम्ति प्रशस्त छ। पावलले उसको जीवनमा घमण्डले नफुलौँ भनेर एउटा मुक्का हान्ने दूत राखेको थियो भनेर पावलले भन्छ। हामी पढौँ त पहिला 2 कोरिन्थीको 12:7 पढौँ न। 12:7 2 कोरिन्थी 12:7 पढ्दैछु। अब प्रकाशहरूको ज्यादै श्रेष्ठताको कारणले गर्दा म हर्षले व्रत नफुलौँ भनेर मलाई शरीरमा एक किसिमको छेस्को र म हर्षले नफुलौँ भनेर मलाई मुक्का लगाउनलाई शैतानको एउटा दूत दिएको थियो। यसको विषयमा यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरे। उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण क्रिस्टको शक्ति ममा बास गरोस् भनेर बरु म मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। आमेन। यहाँनिर पावलले शक्तिशाली कुरा के गरेको छ भनेदेखिलाई हामीले पनि भन्यौँ प्रार्थना गर्दै गर्दा, होइन? 2020 प्रभु यो कोरोना चाहिँ गइहालोस्। सरकारबाट आदेश आउँथ्यो, सायद अब यो महिना गरम महिना लाग्दै गर्दाखेरि है WHO बाट पनि उयोहरू आउँथ्यो नोटिफिकेसन, यो गरममा चाहिँ यो भाइरस के हुन्छ, आफै के हुन्छ, हराएर जान्छ। अनि सारा मण्डलीहरूमा सारा मानिसहरूले विभिन्न तरिकाले प्रार्थना गरे। अनि हाम्रो थुप्रो प्रोग्राम थियो, प्रोग्रामको लिस्ट क्यालेन्डर बनिएको थियो है, यो दिनदेखि यति तारिकसम्म यो जग्गामा, यो दिनदेखि यति तारिक। अनि हामीलाई एक प्रकारले भन्नु मजा लाग्थ्यो, म बिजी छु, मजा लाग्थ्यो क्या त। कसैले फोन गर्दै गर्दाखेरि कहाँ हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि म यस्तो ठाउँमा छु, मेरो यो कार्यक्रम हुँदैछ, मेरो यो सेवाकाई हुँदैछ, मलाई यो छ, म यो छु, म व्यस्त छु। कसैले वचन बोल्दिन आउनुहोस् न भन्दै गर्दा कहाँ भ्याउँछु, भ्याउँदिन नि, म के छु, व्यस्त छु, बिजी छु। सबैजना बिजी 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 भइराखेको बेलामा सबैजनालाई घरभित्र थन्को लगाइदियो परमेश्वरले, थन्को लगाइदियो। अनि हामीले के भन्यौँ, प्रभु भएन, यो त यो 1 महिना होला, 2 महिना होला, 3 महिना होला, तर वर्षै के गरिदियो, बिताइदियो। वर्षै बित्दै जाँदा, वर्ष बित्दै जाँदाखेरि मैले यो कुरा थाहा पाएँ, म पावलले भन्छ म बढ्ता घमण्डले नफुनु भनेर ज्यादा प्रकाशको श्रेष्ठतामा ज्यादा प्रकाश पाएको कुराले गर्दा, किनभने प्रकाशको श्रेष्ठता चाहिँ पावलमा यति धेरै थियो यहाँसम्मको कि पत्रुस आफैले पनि यसरी भनेको छ कि हाम्रा भाइहरू मध्ये कसै कसैको प्रकाशलाई चाहिँ हामी के गर्न सक्दैनौँ, व्याख्या गर्न सक्दैनौँ। यति धेरै प्रकाशले भरिएको मान्छे। घमण्डले नफुल्नु भनेर के पो राखिदिएको रहेछ, एउटा मुक्का लगाउने, घुसी लगाउने एउटा शैतानको दूत राखिदिएको रहेछ। अनि उसले के भन्छ, 3 पल्ट प्रभुसित बिन्ती गरे, 3 पल्ट प्रभु यो कतिले भन्छ। अब पावलको यो छेस्कोको बारेमा हामी त्यताबाट के होला छेस्को भन्नेपट्टि नजाउँ, तर 3 पल्ट उसले प्रार्थना गर्यो, प्रभु यो मबाट हटोस्, यो मबाट हटोस् भन्दै गर्दाखेरि
ल ल हुन्छ हटाइदिन्छु भन्ने प्रश्न उत्तर आएन प्रभुबाट। प्रभुबाट के उत्तर आयो भन्नुहोस् त? मेरो अनुग्रह चाहिँ के अरे? तिम्रो निम्ति प्रशस्त छ। आमेन। मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति प्रशस्त छ। आजको यो वर्षमा तपाईँ न मलाई उहाँको अनुग्रह चाहिँ कतिको छ भन्ने कुरो यो वर्ष परमेश्वरले मलाई देख्न दिनुभयो। आमेन। मलाई देख्न दिनुभयो। अनि त्यो उहाँको त्यो अनुग्रह भित्र चाहिँ मैले आफैलाई ल्याउँदै गर्दाखेरि हुनु चाहिँ सबै कुरो केही छ, डामाडोल छ, केही छैन। बाहिर जानु पनि पाउँदैन, यता जानु पाउँदैन, उता जानु पनि पाउँदैन। तर हाम्रो दुर्बलतामा चाहिँ, हाम्रो कमी घटीमा चाहिँ, हामी घट्दै गर्दाखेरि, हामीहरू दुर्बल हुँदै गर्दा, हामी शक्तिहीन हुँदै गर्दाखेरि चाहिँ को शक्तिमान हुनुहुँदो रहेछ? परमेश्वर शक्तिमान हुनुहुँदो रहेछ। अनि आजको दिन परमेश्वरले हामीलाई सालको सुरुदेखि अन्तसम्म परमेश्वरले हामीलाई यही कुरा देखाइराख्नु भएको छ कि उहाँको अनुग्रह चाहिँ हाम्रो निम्ति के छ? प्रशस्त छ। भजन 32:8 पढ्यौँ भनेदेखिलाई त्यहाँनिर लेखिएको छ कि म तँलाई शिक्षा दिन्छु र तैँले कुन बाटोमा हिँड्नुपर्ने म तँलाई सिकाउने छु। भजन 32:8 म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नु पर्ने हो सो तँलाई सिकाउने छु। त माथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। परमेश्वरको नजर चाहिँ तपाईँ नि म माथि छ। आमेन। हाम्रो अगाडि जुनै कुराहरू आए तापनि हामीलाई परमेश्वरले के गर्नुहुन्छ? सल्लाह दिनुहुन्छ कसरी हिँड्नुपर्छ। यो पेन्डेमिकमा परमेश्वरले हामीलाई सल्लाह दिनुभयो। परमेश्वरले हामीलाई कसरी हिँड्नु, परमेश्वरले हामीलाई कसरी अगाडि बढ्नु, उहाँले हामीलाई शिक्षा दिनुभयो। हामीलाई विभिन्न प्रकारको कुराहरू आउँदै गर्दाखेरि हामी कसरी चल्नु परमेश्वरले हामीलाई देखाउनु भयो। अनि हामी के गर्नुभयो? हामी माथि उहाँले आफ्नो नजरलाई राख्नुभयो। किनभने परमेश्वर चाहिँ मैले पहिला पनि हाम्रो मण्डलीमा राखिसकेको छु, परमप्रभु परमेश्वर चाहिँ देख्नुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई हेर्नुहुन्छ, हामीलाई देख्नुहुन्छ। हितोपदेश 15:3 पढ्यौँ भनेदेखिलाई उहाँको नजर चाहिँ दुई पक्षमा, धर्मी अधर्मी सबै पक्षमा हामी माथि परमेश्वरले राख्नुभयो। यो पेन्डेमिकको समयमा परमेश्वर हामीसँग हुनुभयो। सालको सुरुदेखि सालको अन्तसम्म परमेश्वर हामीसँग हुनुहुन्छ। अनि 15:3 हितोपदेशमा यसरी लेखिएको छ, परमप्रभुको नजर दुष्ट र असल दुवैलाई हेर्दै सर्वत्र रहन्छ। परमेश्वरले सबै कुरा देख्नुहुन्छ है। परमेश्वरले सबै कुरा हेर्नुहुन्छ। हामी कता गयौँ, हामीले के गर्यौँ। धेरैचोटि हामी मान्छेदेखि चाहिँ लुक्न सक्छौँ, मान्छेदेखि चाहिँ हामीले के हुन सक्छौँ? छलिन सक्छौँ। अहिले यो पर्दाको पछाडि कोही बस्यो भनेदेखिलाई, अघिदेखि सामु चाहिँ यो पर्दाको पछाडि बस्दिएको भनेदेखिलाई सबजना सामु कता गयो खोजी बस्थ्यो। कसैले पनि देख्दैन। मान्छेको अगाडि हामी लुक्न सक्छौँ, तर परमेश्वरको अगाडि लुक्न सक्दैनौँ। त्यसै कारण त उहाँले हामीलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। त हामी जुनै प्रकारको कुराहरू यहाँनिर के भन्छ? सर्वत्र रहन्छ, जताततै रहन्छ, जताततै रहन्छ। सालको सुरुदेखि मैले अघि भन्दैछु, यो वर्षको सुरुदेखि 2020 को सुरुदेखि आजको दिनसम्म परमेश्वर कोसँग हुनुहुन्छ? हामीलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। अनि यस्तो पेन्डेमिक अवस्थामा पनि परमेश्वरले हामीलाई के गर्नुभयो? अनुग्रह गर्नुभयो। किनभने उहाँको अनुग्रह चाहिँ केमा प्रशस्त हुन्छ? केमा शक्तिमान हुन्छ? दुर्बलतामा शक्तिमान हुन्छ। उहाँले हामीलाई गर्नुभएको अनुग्रहद्वारा चाहिँ हामीहरू जिउन सक्दछौँ। अनि अर्को कुरा चाहिँ हामी हेऱ्यौँ भनेदेखिलाई यहाँ के पाउँछौँ भनेदेखिलाई व्यवस्था 32:10 हेऱ्यौँ भनेदेखिलाई आँखाको नानीलाई जस्तै उहाँले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ।
यो वर्ष परमेश्वरले हामीलाई आँखाको नानी जस्तो, आँखाको नानी भने बुझ्नुहुन्छ, यो कालो भाग के त हाम्रो आँखाको कालो भाग, उहाँले हामीलाई के गर्नुभयो, त्यसरी नै जोगाउनु भयो। मैले अघि नै भने हाम्रो छेउबाट कोरोना भाइरस चाहिँ के भयो, कुदेर गयो, छुला जस्तो भयो है, टच गरेर पनि गयो होला कतिवटा जग्गामा। तर परमेश्वरले हामीलाई त्यो आँखाको नानीलाई, हामी यो आँखाको नानी कसैको आँखालाई खोज्न हामीहरू अचानक खोज्न सक्दैनौँ। मैले लाजोङको आँखामा केही कुरा यसो गरेँ भनेदेखिलाई लाजोङको त्यो आँखा यति छिटो झिम्किन्छ, त्यो पस्दैन। याद गर्नु भएको छ, कहीँ हिँड्दै गर्दा किराहरू आउँछ नि, जस्तै अब टु व्हिलर कुदाउनेहरूलाई थाहा हुन्छ, बाइक कुदाउँदै गर्दाखेरि अचानक देख्दैन कहाँबाट आएको, तर आँखाभित्र के हुँदैन, यहाँ चाहिँ लाग्छ, जोडले लाग्छ, आँखा चिम हुन्छ यति छिटो। यो आँखा झिम्काउने हामीले चाल पाउँदैन यो आँखा झिम्केको। यो आँखाको नानीलाई परमेश्वरले यति सेन्सिटिभ प्रकारले जोगाउनुहुन्छ। अनि बाइबलले के भन्छ भने नि, यो वर्ष 2020 मा परमेश्वरले हामीलाई त्यसरी नै जोगाउनु भएको छ। आँखाको नानीलाई जसरी जोगिन्छ नि त्यसरी नै जोगाउनु भएको छ। उहाँले तिनलाई निर्जन स्थानमा पाउनुभयो। उराट लाग्दो आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई चारैतिरबाट हेरचाह गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैं रक्षा गर्नुभयो। उराट लाग्दो 2020 मार्चदेखि यता के भयो, उराट लाग्दै भयो नि, कहीँ जानु छैन। हामी चाहिँ हिँड्ने मान्छेलाई त झन् यति साह्रो एक प्रकारको क्या त उथुल पुथुल भयो केही दिनसम्म त, के गर्नु कसो गर्नु के त, अब उथुल पुथुल उराट लाग्दो जीवनको त्यो भाग यति साह्रो उराट लाग्दो जग्गामा पुग्दै गर्दाखेरि पनि उहाँले हामीलाई चारैतिरबाट हेर्नुभयो। हामी कति परमेश्वर, हाम्रो कति असल परमेश्वर, हाम्रो प्रभु कति भलो परमेश्वर। तपाईँ नि मलाई यो प्रकारको उराट लाग्दो अवस्थाबाट भएर जाँदै गर्दाखेरि, हामीलाई निर्जन स्थानबाट भएर जाँदै गर्दाखेरि, हामी एकदमै उजाडिएको ठाउँबाट भएर जाँदै गर्दाखेरि पनि उहाँले हामीलाई चारैतिरबाट हेर्नुभयो, सुरक्षा दिनुभयो। अनि आँखाको नानीलाई जस्तै उहाँले रक्षा गर्नुभयो। परमप्रभु परमेश्वरले यसरी पनि भन्नुभएको छ जकरियाद्वारा 2:8 मा पढ्यो भनेदेखिलाई, जसले यो जातिलाई, जसले यी मेरा मानिसहरूलाई छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ। परमेश्वर यति साह्रो कृपालु परमेश्वर हुनुहुन्छ। तपाईले मलाई अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ, मलाई माया गर्ने, तपाईलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो वर्षको सुरुदेखि वर्षको अन्तसम्म उहाँले आफ्नो आँखा हामीबाट, उहाँले आफ्नो नजर हामीबाट हटाउनु भएको छैन। उहाँले आफ्नो नजर हामीबाट कहिले पनि के गर्नु भएको छैन, टाढो राख्नु भएको छैन। हामी बाहिर जाँदा भित्र आउँदाखेरि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। भजन सङ्ग्रह 121:8 पद पढ्यो भनेदेखिलाई यहाँनिर हामी यो खण्डलाई पाउँछौँ कि उहाँले हामीलाई बाहिर जाँदा भित्र आउँदाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। 21:8 भजन सङ्ग्रह 21:8, त बाहिर जाँदा र भित्र आउँदा अब उपरान्त सधैँभरि परमप्रभुले तँलाई रक्षा गर्नुहुनेछ। यो 2020 साल हामी अन्तिम आइतबार भएको कारणले गर्दाखेरि विशेष गरेर फोकस म यो सालको सुरुदेखि सालको अन्तसम्म परमेश्वरले हामीलाई कसरी अनुग्रह गर्नुभयो, कसरी कृपा गर्नुभयो, कसरी हामीमाथि उहाँ आफ्नो नजर राखिराख्नुभयो, कसरी हामीलाई हेर्नुभयो भन्ने कुरालाई मैले बताइराखेको छु। अनि यहाँनिर भन्छ हामी बाहिर जाँदा भित्र आउँदाखेरि, हामी सब्जी लिनु बाहिर गयौँ है, बजार गयौँ, लकडाउन भइराखेको छ, जानु पर्ने अवस्था छ, यहाँ पुग्नु पर्ने अवस्था छ, थुप्रो प्रकारको सरकारी आदेशहरू छ जुन आदेशले हामीलाई बाहिर निक्लन दिइराखेको छैन। तर त्यस्तो जग्गामा पनि जब हामीहरू कामले बाहिर निस्क्यौँ,
हामी काम परेको बेलामा बाहिर पुग्यौँ, हामीलाई परमेश्वरले के गर्नुभयो? रक्षा गर्नुभयो। बाहिर जाँदा भित्र आउँदा उहाँले हामीलाई यो सालभरि रक्षा गर्नुभयो। यो सालभरि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। हाम्रो परमेश्वर अनुग्रही परमेश्वर, हामीलाई कहिले पनि नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई कहिले पनि त्याग्नुहुन्न परमेश्वरले। धेरैचोटि समस्या आउँदै गर्दा, धेरैचोटि हाम्रो जीवनमा घटीकमी हुँदै गर्दाखेरि, धेरैचोटि हाम्रो जीवनमा अप्ठ्यारो परिस्थितिहरू हुँदै गर्दाखेरि, ला परमेश्वर कता जानुभयो तपाईँ? परमेश्वर तपाईँ खोइ कहाँ हुनुहुन्छ तपाईँ भनिकन धेरै मानिसहरू अथवा हामीले पनि सायद धेरैचोटि हामीले प्रश्न गर्यौँ होला। प्रार्थनाहरू गर्दा प्रार्थना सुनाइ भएन होला। कतिचोटि हामीले उहाँसँग हामीले बिन्ती गर्दाखेरि सायद हामीले त्यो बिन्तीलाई हाम्रो बिन्तीलाई परमेश्वरले नसुनेको जस्तो भयो होला। तर परमेश्वरले हामीलाई कहिले पनि नछोड्ने परमेश्वर हुनुहुन्छ। हामीले अघि व्यवस्था 11:12 पदमा पढ्यौँ, सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु परमेश्वरको नजर त्यसमाथि रहन्छ। परमेश्वरले हेरिरहनुहुन्छ, परमेश्वरले नजर राखिराख्नुहुन्छ। हिन्दीमा त्यो ध्यान रहता है, ध्यान दिइरहनुहुन्छ प्रत्येकजनालाई, हरेक व्यक्तिलाई ध्यान दिनुहुन्छ। मेरो छोरा मेरो छोरी यो अवस्थामा छ, उहाँले देख्नुहुन्छ, उहाँले ध्यान दिनुहुन्छ। उहाँ कहिले पनि उहाँले अनदेखि गर्नुहुन्न, उहाँले कहिले पनि उहाँले फाल्नुहुन्न, हामीलाई त्याग्नुहुन्न सालको सुरुदेखि अन्तसम्म। यस कारणले गर्दाखेरि उहाँ हाम्रो साथ पाउनुहुन्छ। हामीलाई बाहिर जाँदा भित्र आउँदाखेरि सधैँभरि उहाँ हाम्रो रक्षा गर्नको लागि हामीलाई उभिदिनुहुन्छ, किनभने उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। उत्पत्ति 28:15 पदमा यसरी लेखिएको छ। उत्पत्ति 28:15 पदमा म पढ्दैछु। किनभने उहाँ हामीलाई नछोड्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उत्पत्ति 28:15 पदमा यसरी लेखिएको छ, हेर म तँसित छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। आमेन। म तँलाई छोड्ने छैन। हरेक ठाउँमा तँ कुन चाहिँ जग्गामा छस्, तँ बिमारी पो छस् कि? यहाँनिर परमेश्वरले याकुबलाई एउटा आवाज दिनु हुँदैछ। याकुब त्यहाँनिर भागेको छ। याकुब त्यहाँनिर परमेश्वर अथवा आफ्नो परिवारदेखि उसले गल्ती गरेको छ। परिवारमा उसको दाजुको ज्येष्ठ अधिकारलाई उसले खोसेको छ। अनि त्यस पछाडि ऊ त्यहाँदेखि ऊ भाग्दै गर्दाखेरि यहाँनिर बेथेलमा जब याकुब पुग्छ, त्यो दिन परमेश्वरसित उसको जम्का भेट हुन्छ। अनि जम्का भेट हुँदै गर्दाखेरि याकुबलाई भन्छ, तँसँग छु है म। याकुबको जीवनलाई हेऱ्यो भनेदेखिलाई याकुब त कस्तो मान्छे? गल्ती गरेको मान्छे। याकुब अरूको नजरमा गलत भएको मान्छे। याकुबको जीवनलाई हामीले यहाँनिर हेर्दै गर्दाखेरि छल गर्ने मान्छे, ढाँट्ने मान्छे, झुक्काएर आउने मान्छे। तर यहाँ के भन्दैछ? परमेश्वर, हेर याकुब, म तँसित छु, मैले तँलाई हेरिराखेको छु। गल्ती गरेको छस् तरै पनि म तँसँग छु। यहाँनिर उसो भए त हामीले गल्ती गर्दा पनि परमेश्वर हामीसँगै हुनुहुँदो रहेछ भन्ने कुरो नसम्झिनुहोस् है फेरि, होइन। तर यहाँनिर स्पेसल परमेश्वरको एउटा योजना छ याकुबसँग। हामीसँग पनि परमेश्वरको आफ्नो योजना छ। परमेश्वरको आफ्नो उद्देश्य छ, आफ्नो उद्देश्य छ। अनि त्यो उद्देश्यमा चाहिँ परमेश्वरले हामीलाई छोड्नुहुन्न। धेरैचोटि हामी चाहिँ छोडेर जान्छौँ प्रभुलाई, प्रभु भयो अब त। तर परमेश्वरले हामीलाई के गर्नुहुन्न? कहिले पनि छोड्नुहुन्न। उहाँ कहिले नछोड्ने, हामीलाई नछोड्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँ याकुबलाई परमेश्वरले भन्नुहुन्छ, त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र
तँलाई यस ठाउँमा फर्काएर ल्याउने छु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेलसम्म तँलाई छोड्ने छैन, तँलाई छोड्ने छैन। एउटा उद्देश्य छ प्रिय तपाईले मसँग। त्यसै कारण त 2020 मा परमेश्वरले तपाईले मलाई के गर्नुभयो? अनुग्रह गर्नुभयो। त्यसै कारण त 2020 वर्षभरि परमेश्वरले हामीलाई, यो सालभरि परमेश्वरले हामीलाई के गर्नुभयो? आशिष गर्नुभयो, अनुग्रह गर्नुभयो। ठोक्यौं हामी कति ठाउँमा, व्यक्तिगत जीवनमा ठोकिएको छ, पारिवारिक जीवनमा ठोकिएको छ, सामाजिक जीवनमा ठोकिएको छ, कतिवटा जग्गाहरूमा हामीलाई दुःख परेको छ, हामी रुएका छौं। हो, विभिन्न कुराहरू भयो, तर परमेश्वर के भन्नुहुन्छ? मैले मेरो कुरा, मैले भनेको कुरा, मैले तँलाई दिएको मेरो एउटा योजना छ, त्यो कुरा पुरा नगरुन्जेलसम्म, पुरा नभइन्जेलसम्म म तँसँग भइ नै रहन्छु, म तँलाई हेरि नै रहन्छु, म तँसँग हिँडि नै रहन्छु, म तँलाई ल्याउँछै ल्याउँछु, तँ बाटोमा आउँछै आउँछु। तँ जतासुकै जा, एकछिन तँ भौतारिएर यताउता के गर्दै गर, ठिकै छ, तर मेरो कुरा पुरा नगरुन्जेलसम्म म तँलाई छोड्ने छैन। प्रिय हो, यस कारणले गर्दाखेरि सालको सुरुदेखि अन्तसम्म तपाईले मेरो प्रभु चाहिँ कस्तो हुनुहुन्छ? तपाईले मसँग हुनुहुन्छ। आमेन। तपाईले मसँग हुनुहुन्छ। कहिले छोड्नुहुन्न है, कहिले छोड्नुहुन्न, उहाँले छोड्नुहुन्न। तपाईलाई दुख्दै गर्दाखेरि, तपाईलाई साह्रो पर्दै गर्दाखेरि, तपाईलाई गाह्रो हुँदै गर्दाखेरि तपाईले सम्झिनु भयो परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? तपाईले मलाई छोड्नु भयो। खै त तपाईले प्रार्थना सुन्नु भएको? सायद तपाईले कति जग्गा ठाउँमा यो प्रश्न गर्नुभयो परमेश्वरलाई, तर आजको वचनद्वारा म तपाईलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईलाई कहिले छोड्नुहुन्न। किनभने एउटा उद्देश्यमा परमेश्वरले तपाईलाई बनाउनु भएको छ, एउटा उद्देश्यमा परमेश्वरले तपाईलाई ल्याउनु भएको छ। तपाईँ यो मण्डलीमा तपाईँ प्रभुलाई विश्वास गर्न त्यसै आउनु भएको छैन, एउटा उद्देश्यमा छ। अनि आजको यो कोठाभित्र पनि, आजको यो हाम्रो यहाँनिर पनि तपाईँ त्यसै आइपुग्नु भएको छैन। तपाईभित्र परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। तपाईभित्र परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। अनि त्यो उद्देश्य चाहिँ पुरा नगरुन्जेलसम्म परमेश्वरले तपाईलाई कुनै रीतिले पनि त्याग्नुहुन्न, कुनै रीतिले पनि छोड्नुहुन्न, कुनै रीतिले त्याग्नुहुन्न। किनभने परमेश्वर देख्नुहुने परमेश्वर, आमाको गर्भमा रचिन भन्दा अगाडि नै दाउदले भन्छ, भजन सङ्ग्रह 139, हामी पढौँ न यो पदलाई पनि है। एक 139 को 139 को 15 पदमा परमेश्वर चाहिँ हामीलाई देख्ने परमेश्वर। पहिला म यतापट्टि 7 पदमा पढ्छु है त, 7 पदमा पढ्छु। 39 को भजन सङ्ग्रह 39 को 7 पदमा यसरी लेखेको छ, तपाईको आत्माको दृष्टिबाट म कहाँ जाउँ, अथवा तपाईको सामनेबाट म कहाँ भागौँ? स्वर्गमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, पातलमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, बिहानको पखेटामा उडेर समुद्रको पल्लो किनारमा बसे भने पनि त्यहाँ पनि तपाईको बाहुलीले मलाई डोर्याउनेछ र तपाईको दाहिने बाहुलीले मलाई समात्नेछ। यदि म भनौँ अन्ध्यारोले, निष्पट अन्ध्यारो, निश्चय अन्ध्यारोले मलाई ढाक्नेछ, छोप्नेछ, तर र मेरो चारैतिरको उज्यालो रातिको अन्ध्यारो जस्तै होस् तापनि अन्ध्यारोले तपाईबाट लुकाउने छैन, तर रात पनि दिन झैँ चम्कन्छ, तपाईको निम्ति त रात र दिन एक नाश छन्। हेर्नुहोस् परमेश्वर, हामी कहाँ भागौँ, हामी कहाँ जाउँ, कहाँ लुकौँ? छैन लुक्ने ठाउँ, परमेश्वरबाट लुक्ने ठाउँ पटक्कै छैन। अनि के भन्छ परमेश्वरले यहाँनिर? दाउदले यसरी भन्छ, दाउदले यसरी भन्छ, म कहाँ भागौँ? किनारको पल्लो भागमा गयो भने पनि तपाईको हातले मलाई त्यहीँ पनि डोराइरहेको हुन्छ।
अन्ध्यारो, निष्पट अन्ध्यारो। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, चुक घोप्टिएको कालो रात भन्छ नि। यति साह्रो कालो रातमा हामीहरू कालै लुगा लगाएर छपक्कै बस्यो भने पनि मान्छेले चाहिँ देख्दैन है। तर परमेश्वर के हुनुहुन्छ अरे, दिन र रात एउटै अरे प्रभुको अगाडि, केही फरक छैन, लुक्न सक्दैन। यसकारण प्रिय, तपाईले मसँग एउटा उद्देश्य परमेश्वरले राख्नु भएको छ, त्यो पुरा नगरुन्जेलसम्म परमेश्वरले हामीलाई के गर्नुहुन्न, छोड्नुहुन्न। परमेश्वर त फेरि उद्देश्य पुरा भएपछि त हामीलाई छोडिदिँदा पो रहेछ भन्ने होइन। उद्देश्य पुरा भएपछि त उहाँसँग त हामी बसिराखेको हुन्छ। एउटा उद्देश्यको लागि परमेश्वरले हामीलाई पृथ्वीमा पठाउनु भएको छ। पेन्डेमिकले हामीलाई किन छुएन, महामारीले अथवा बिमारले हामीलाई किन पक्रेन भनेको उहाँको उद्देश्य हाम्रो जीवनमा अझै पनि पुरा भइराखेको छैन। हामीसँग परमेश्वरले राख्नु भएको उद्देश्य अझै पुरा हुनु बाँकी छ। यस कारणले गर्दाखेरि तपाईले म हट्टाकट्टा छौँ, हामीहरू सन्चो छौँ, सुविस्ता छौँ, हामीलाई परमेश्वरले राख्नु भएको छ, किनभने उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँ हामीलाई देख्नुहुने परमेश्वर हुनुहुन्छ। 15 पद पढ्दैछु। जब म गुप्तमा बनिएको थिएँ र पृथ्वीको सबैभन्दा तल्लो भागमा अनौठो रीतिले आकारमा बनिँदै थिए, तब मेरो हड्डीहरू तपाईबाट लुकेका थिएनन्। मेरो रचना नभई तपाईका आँखाले मलाई देखेका थिए। म अपूर्ण रूपमै भएको तपाईको आँखाले देखेका थिए र मेरा सबै अङ्ग जो दिन दिन बनिँदै आएका थिए, ती नबनिँदै तपाईका पुस्तकमा ती लेखिएका थिए। हेर्नुहोस् त, तपाईले मेरो नाम, तपाईले मेरो अङ्गहरूको हात, आँखा, कान, नाक, मुखहरू सबै कुराहरू त मेरा नबनिँदाखेरि नै कहाँ लेखिसकेको थिए अरे, उहाँको पुस्तकमा लेखिसकेको थिए अरे। परमेश्वरको वचनले भन्छ, हामी आमाको गर्भमा रचिन भन्दा अगाडि नै, अदृश्य रूपमा बनिँदै गर्दाखेरि नै परमेश्वरले हामीलाई के गरिसक्नु भएको थियो, देखिसक्नु भएको थियो। यस कारणले गर्दाखेरि प्रिय, परमेश्वर येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हामीसँग एक समान हुनुहुन्छ। हिब्रू 13:8 पद, हिब्रू 13:8 पदले भन्छ, यसरी भन्छ, येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। यसै कारणले गर्दाखेरि उहाँ एक समान हुनुभएको कारणले गर्दा, उहाँ सधैँभरि एउटै हुनुभएको कारणले गर्दाखेरि हामी गीत पनि गाउँछौँ नि, होइन? हिजो आज सधैँभरि यीशु समान छ, हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। उनको नामको हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। हामी फेरिन्छौँ, हामी फेरिन्छौँ, आकारमा फेरिन्छौँ, हाम्रो रङ रूपमा फेरिन्छौँ, हाम्रो जिउको बनावटमा फेरिन्छौँ। सिकुटे थियो भनेदेखिलाई पहिला म पातले थिएँ, सिकुटे थिएँ, त अहिले अब म मोटे भएँ, भुँडी लाग्यो। हामी फेर्छौँ, हामी फेरिन्छौँ। हाम्रो पुरानो फोटो हेऱ्यो भने हामी आफै हाँस्छौँ, हामीलाई देखेर, आफैले देखेर। हो किन भन्नुहोस् त? किन भन्दा आफै म त यस्तो पो थिएँ रहेछ त, मेरो हेर्नु त केस, मेरो हेर्नु त गाला यस्तो थियो रहेछ। हामी फेरिन्छौँ, तर हाम्रो परमेश्वर कहिले पनि फेरिनुहुन्न। उहाँले सालको सुरुदेखि सालको अन्तसम्म तपाईँले मलाई हेरि नै रहनुहुन्छ। आमेन। तपाईँले मलाई हेरि नै रहनुहुन्छ। यसकारण हिजो आज सधैँभरि येशू ख्रीष्ट समान हुनुहुन्छ। उहाँ फेरिनुहुन्न, उहाँ बदलिनुहुन्न, उहाँ अनचेन्जिङ गड हुनुहुन्छ। उहाँको रूप बदलिँदैन, उहाँको आचरण बदलिँदैन, उहाँको कुनै कुरा पनि बदलिँदैन। हाम्रो बोली बदलिन्छ, हाम्रो भाषा बदलिन्छ, हाम्रो रूप बदलिन्छ, हाम्रो रङ बदलिनु सक्छ, हाम्रो आचरण व्यवहार बदलिनु सक्छ। तर परमेश्वरले कहिले पनि आफूलाई बदलाउनुहुन्न, किनभने उहाँ सधैँभरि एक समान हुनुहुन्छ। यसै कारणले गर्दाखेरि सालको सुरुदेखि अन्तसम्म उहाँले हामीलाई समान रूपमा हेर्नुहुन्छ। सालको सुरुदेखि अन्तसम्म उहाँले हामीलाई
एक प्रकारले हेरिराख्नु भएको छ। र आजको समय म तपाईसँग यही उत्साह दिन चाहन्छु, यदि तपाईको जीवनमा थुप्रो घटनाहरू घटे, तर आज प्रभुको प्रतिज्ञा यो छ, सालको सुरुदेखि अन्तसम्म हे छोरा हे छोरी म तसँग छु। सालको सुरुदेखि सालको अन्तसम्म म तँलाई मैले डोर्याएर हिँडेँ। बाइबलले भन्छ जब इजरायलीहरू कनान देशको यात्रातर्फ गइराखेका थिए, कनान देशमा उनीहरूलाई परमेश्वरले दूध र मह बग्ने देश भनिकन भनेको थियो, त्यहाँतिर जाँदै गर्दाखेरि परमेश्वरले तिनीहरूलाई एउटा बालकलाई जस्तो डोर्याउनु भयो भनेको छ। र तपाईँ मलाई परमेश्वरले सालको सुरुदेखि अन्तसम्म उहाँले हामीलाई त्यसरी डोर्याएर आजसम्म ल्याउनु भयो। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो घरनामा, हाम्रो शाखा सन्तानमा परमेश्वरले यो आशिष दिनुभयो कि सालको सुरुदेखि अन्तसम्म उहाँबाट हामीसँग भएर हिँडिदिनु भयो। उहाँले हामीलाई अनुग्रह गर्नुभयो अनि अनुग्रहद्वारा, उहाँको प्रशस्तको अनुग्रहले आज तपाईँ म यसरी जिउन पाएका छौँ। प्रभुलाई धन्यवाद दिनुहोस् र परमेश्वरले हामीलाई यो सबै वचन पढाइ सुनाइमा आशिष गरौँ। आमेन।